बजेट वितरणमुखी नभई उत्पादनमुखी भएको अर्थमन्त्री वर्षमान पुनको दावी, महत्वाकांक्षा नराखी जनताको आवश्यकता पूरा गर्ने गरी बजेट ल्याएको तर्क। नाउपाले सरकारमा सहभागी गराएर मन्त्री परिषद पुनर्गठन गर्दै प्रधानमन्त्री प्रचण्ड, रञ्जिता श्रेष्ठलाई पर्यटन मन्त्री बनाउने तयारी, नाउपाभित्र फेरि सुरु भयो विवाद। मेयर बालेन शाहले एमाले अध्यक्ष केपी ओलीमाथि निम्छरो अशिष्ट र उदण्डताका साथ अभिव्यक्ति दिएको एमाले प्रमुख सचेतक महेश बर्तौलाको टिप्पणी, बालेनको अभिव्यक्तिले उनकै पदीय मर्यादालाई होचो बनाइरहेको उल्लेख। गोदावरी नगरपालिकाका मेयर र उपमेयर दुवै भ्रष्टाचार मुद्दामा निलम्बनमा परेसँगै कार्यवाहकको खोजी, ज्येष्ठताको आधारमा वडा नम्बर 11 का नीलबहादुर देसार कार्यवाहक बन्ने सम्भावना। सामाजिक सुरक्षा भत्ता वितरणको आधार परिमार्जन गर्नुपर्नेमा सांसदहरूको जोड, अवस्था र आवश्यकतालाई हेरेर पुनरावलोकन गर्न माग। अरूण तेस्रो जलविद्युत आयोजनाको मुख्य सुरुङको ब्रेक थ्रू, आयोजनाको काम 70% सम्पन्न, सम्पूर्ण निर्माण सम्पन्न हुन अझै 1 वर्ष लाग्ने। यसपटक सन्तुलित बजेट आएको रासोपा सांसद स्वर्णिम वाग्लेको टिप्पणी, बरालिएको बजेटलाई ट्र्याकमा ल्याउने काम भएको दावी। विद्युतीय सवारीमा लगाइएको कर उचित नरहेको राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनको तर्क, मिल्छ भने विद्युतीय सवारीको कर फिर्ता लिन सरकारलाई आग्रह। सरकारी तथा निजी अस्पतालहरूमा स्वास्थ्य सेवा शुल्क तोक्न राष्ट्रपा सांसद डाक्टर तोसीमा कार्कीको माग, मुलुकको स्वास्थ्य क्षेत्र लथालिङ्ग भएकाले नियमनमा उचित ध्यान दिन आग्रह। अर्थमन्त्री वर्षमान पुनसँग एमसिसीका उपाध्यक्ष जोनाथन ब्रुक्सको भेटवार्ता, एमसिसी परियोजनाको काम पूर्व निर्धारित मितिमै सम्पन्न गर्न सरकार प्रतिबद्ध रहेको मन्त्री पुनको भनाई। शान्ति प्रक्रियाका बाँकी कामहरू अविलम्ब टुङ्ग्याउनु पर्ने कङ्ग्रेस सांसद कृष्ण प्रसाद सुटौलाको भनाई, गहिराईमा पुगेर फेरि नबल्झनी गरी टुङ्ग्याउन जोड। नेकपा एमालेका सांसद सुवाङ नेम्बाङको पहिलोपटक संसदमा सम्बोधन, संसदको रोष्ठमा उभिएका नेम्बाङले बुवा सुभाष चन्द्र नेम्बाङको गरे सम्झना। कानून अनुसार औषधि बेच्दा पनि जफत गरिएको भन्दै औषधि व्यवसायहरूद्वारा आन्दोलनको चेतावनी, औषधि विभागमा दर्ता भएका औषधिहरू बेच्दा पनि जफत गरिएको प्रति आपत्ति। सरकारले स्थानीय तहलाई बजेट विनियोजन नगरेको भन्दै नेमकिपा सांसद प्रेम सुवालको असन्तुष्टि, संघ प्रदेशले स्थानीय तहको अधिकारलाई हस्तक्षेप गर्न नमिल्ने तर्क। संघीय सरकारले बारम्बार हेलम्बुवासीका मागको व्यवस्था गरिरहेको हेलम्बु गाउँपालिकाकी उपाध्यक्ष अप्सरा लम्सालको गुनासो, माग पूरा नगरिए मेलम्चीको पानी काठमाडौँ पठाउन नदिने चेतावनी। मधेस प्रदेशको राजनीतिक अवस्थाको बारेमा लोसपा नेपालको बैठकमा समीक्षा, जसपा नेपाल नेतृत्वको मधेस सरकारलाई समर्थन दिने नदिने विषयमा अझै अनिर्णय। मंगलबार सुनको भाव तोलामा 1700 रुपियाँले वृद्धि, सुन तोलाको 1,42,700 रुपियाँ पुग्यो, हालसम्मकै उच्च मूल्य कायम। मंगलबार शेयर कारोबार रकमसँगै नेप्से परिसूचक बढ्यो, अघिल्लो दिनको तुलनामा नेप्से 6.22 अङ्कले वृद्धि, 125 कम्पनीको मूल्य घट्दा 114 बढ्यो भने 8 स्थिर। 8 प्रधानमन्त्री कप, एनबीए महिला तथा पुरुष भलिबल लिगमा एपीएफ क्लबको हार, पुरुषतर्फको अन्तिम खेलमा एपीएफ हेल्प नेपालसँग 3-0 सेटमा पराजित। त्रिभुवन आर्मी क्लबको 8 प्रधानमन्त्री कप, एनबीए महिला तथा पुरुष भलिबल लिगमा लगातार 4 जित, सुदूरपश्चिम खेलकुद परिषद 3-0 सोझो सेटमा पराजित। भारतका प्रधानमन्त्री नरेन्द्र मोदी लोकसभा सदस्यमा निर्वाचित, वाराणसी क्षेत्रमा मोदीसँग कङ्ग्रेस प्रदेश अध्यक्ष अजय राय 1,52,000 मतान्तरले पराजित। भारत लोकसभा निर्वाचनमा भाजपालाई विपक्षीको कडा टक्कर, मोदीको 400 पार नारामा उत्तर प्रदेशमा धक्का। अब हङकङबाट बेजिङ र सङ्घाईका लागि उच्च गतिमा रात्रि रेल सेवा सुरु, सुत्ने व्यवस्था पनि हुने, यात्राको समय घटाउनुका साथै होटलको खर्च समेत बचत हुने। र कम्तीमा 12 महिनादेखि अस्ट्रेलियामा बसोबास गरिरहेका गैर नागरिकहरूले पनि अस्ट्रेलियन सेनामा भर्ती हुन पाउने, बेलायत, क्यानाडा, न्युजिल्यान्ड र अमेरिकी नागरिक प्राथमिकतामा।